란이 되기 전이죠. 첫 번째 날 쓰이 लगभग 70 वर्षदेखि मौरी पालनमा निरन्तर दिँदै आइरहेका छन् 85 वर्षीय बिएम छेत्री। सुकेपोखरी खण्डको सेलेङ्बुङ ग्राम पञ्चायत 2 अन्तर्गत चामोङ मल्टे गाउँ निवासी 84 वर्षीय बिएम छेत्री लगभग 70 वर्ष अघिदेखि नै मौरी पालनमा निरन्तर दिँदै आइरहेका छन्। आफ्नो बुबाले गर्दै आएका उक्त काम उनै बुबाबाट प्रेरित भएपछि बाबुको मृत्युपछि 1952 सालदेखि आफू पनि उक्त काममा लागि परेका बताउँछन् वृद्ध बिएम छेत्री। चामुङको प्राकृतिक मौसममा मौरी पालनको निम्ति उचित नभए तापनि धेरै मेहनत गर्दै वर्तमानमा जम्मा 16 डुँड मौरी राखेका छन्। मौरीलाई बाँच्न फुलहरूको कमी हुन भएको कारणले गर्दा चिनी गुड समेत खुवाएर राखेका छन्। एउटा डुँडबाट लगभग 20 बोतल महसम्म निस्काउन सक्छ भन्ने बताउँदै आय स्रोतको निम्ति एक विशेष माध्यम रहेको पनि बताएका छन्। मौरी पालन गर्न चाहनेहरूको निम्ति उनी निशुल्क प्रशिक्षण दिन समेत तयार बनेका छन्। चिनिन्छ यो जग्गाको नाम चाहिँ चामुङ मलटिनी गाउँ। हजुर, 14 वर्षदेखि चाहिँ मैले यो काम गरेको। मैले अहिले 84 वर्ष पुगेँ, 70 वर्ष जस्तो मेरो उमेर भयो मौरी कामको काम गरेको। र यो आय आर्जन भन्दा पनि मलाई सो लाग्छ, त्यो सोख लाग्छ। त्यसले गर्दाखेरि परेवा र मौरी चाहिँ तपाईँको मेरो अति नै प्रियहरू हो। त्यसले गर्दा परेवा पनि छ, दुईवटा परेवा र मौरी मिल्दैन भन्छ, तर अब मिलिरहेकै छ। आफै तपाईँको अब त्यो अटोमेटिकली होस् न। तपाईँलाई अरू पालनहरू हुन्छ जस्तै मौरीमा अब धेरै नै अब गुणहरू पाइन्छ। मौरीको मलमूत्र पनि तपाईँको बहुत गुणिलो हो। खेतीबारीमा तपाईँको फसल राम्रो उठ्छ भन्छ। अनि मौरी पाल्नु प्रकृतिले तपाईँको यसलाई किन सिर्जना गरेछ त भन्दाखेरि पुङ अब इस्री केसर र पुङकेसर योहरू खेतीमा पनि अब त्यो इस्री केसर पुङकेसर अब त्यो मौरी चाहिँ पोलनको लागि घुम्दाखेरि चाहिँ एकअर्कामा त्यो इस्री केसरमा उसले उसको जिउमा गएको त्यो पुङकेसर झार्नाले गर्दा फसलहरू राम्रो हुने हुनाले मौरीमा चाहिँ धेरैवटा गुण पाइन्छ। एकदमै लाभदायक हो। तोरी बारीहरूमा अब त्यो तोरी पाल्नेहरूको लागि छर्नेहरूको लागि जति मौरी त्यो तोरी बारीमा घुम्यो त्यति नै फसल हुन्छ। जति घुमेन त्यो जाँदै गएन भने त्यो तोरी सब सिक्रा भएर जान्छ। हेर्नुहोस् हाम्रो चाहिँ अलिकति लेट पर्यो, त्यसले गर्दा जबरजस्तीले मात्रै हो। अब आफ्नै कोसिसले मात्रै हो, नभए त तपाईँको अब फस्टिँदैन नि। यो चाहिँ तपाईँको अब प्लेनदेखि लिएर 350 चाहिँ तपाईँको त्यतिको अल्टिच्युडमा चाहिँ यो असल हुँदो रहेछ क्या तपाईँको नि। गरमै जग्गा चाहिन्छ क्या तपाईँको नि। खास गरिकन त अब अरू बेला त हुन्न, खास गरिकन अब यो नोभेम्बर डिसेम्बर
अक्टोबर यतिमा मात्रै तपाईँको अब उनीहरूले खाद्यान्न प्रशस्त पाउने मात्रा चाहिँ यति बेला मात्रै हो। अब विन्टरको टाइम लागेपछि अब पुष माघ लागेपछि जनवरी फेब्रुअरी लागेपछि तपाईँको हुँदैन, मार्च लागेपछि एकदम उर्वरा हुन्छ, यहाँ केही पनि पौधाहरू अब पौलिने मात्रै हुन्छ, फुल्ने कुरोहरू हुँदैन। अनि आर्टिफिसियल तपाईँको चिनी पिलायो पकायो त्यसरी नै तपाईँको आर्टिफिसियल दियो, आलो पालो अब त्यो सिजनभरि चाहिँ अब त्यस्तो प्रकारले उ गऱ्यो। जब जुलाईसम्म चाहिँ त्यसरी ज्यानत्यान गर्दै पाल्यो, जुलाईदेखि चाहिँ तपाईँको अलिक सिजन लाग्छ, अलैँचीको फुलहरू हुन्छ, जुलाई ठेक्छ, त्यहाँदेखि अगस्तदेखि तपाईँको अलिक धान्चाहरू फुल्नु थालेपछि त्यहाँबाट पोलन ल्याउँछ, रस त अब धान्चाहरूमा हुँदैन मकैको धान्चाहरूमा, र पनि अब धान्चाहरू हुनु मकै हुनु पनि छोड्यो किनभने बँदेलले गर्दाखेरि त्यो पनि हुनु छोड्यो, त्यसले गर्दा त्यति बेलामा अलिकति अप्ठ्यारो पर्छ खाने कुरो, तर अब दिएरै मात्रै। अहिले त अब अस्तिसम्म त 16 टुट थियो, गयो 6 टुट, 10 रुपियाँ चाहिँ छ, हजुर छ। अब पहिला त हुन्थ्यो पनि, अहिले चाहिँ अब त्यो जङ्गलको कमी भएर होला त्यति अब छैन हुँदैन, र पनि तपाईँको अब यसको अब आफ्नो आफ्नो गाउँको यसको मार्केट छैन हेर्नुहोस् है, कसैले 1500 बेच्छ, कसैले 1200 बेच्छ, कसैले 1400 बेच्छ, यहाँ म 1000 रुपियाँमा दिन्छु तपाईँको हेर्नुहोस्, अब त्यो भन्नु पनि अब तपाईँको लागि भनेर भन्छन्, अब एक बेचेर जीवन पालन पनि छैन, अन्त कसै भन्छु म 10000 रुपियाँमा म चाहिँ यहाँबाट दिन्छु, सकिन्छ। एक डुँडमा अब अढाई महिनामा एक डुँडबाट 14 केजी 15 केजी जस्तो निक्लिन्छ एक डुँडबाट, काम चाहिँ इन्कम चाहिँ हुन्छ। प्रेरणाको स्रोत त अब पहिला त अब आफैले मात्रै एउटा बाबाबाट मैले यो बाबाले पाल्नु भएको थियो, उहाँबाट मैले यो रानी चिन्ने रानी हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्थ्यो, त्यो रानीसम्म चिन्ने मैले उहाँबाट प्रयत्न गरेँ चिनेँ, अनि पछि तपाईँको मैले अब जुन चाहिँ अब बिकिपिङ सोसाइटीबाट चाहिँ मौरी पालनमा रानीले के काम गर्छ, रन कहाँबाट निक्लिन्छ, मौरीको अन्डा कस्तो हुन्छ, रानीको अन्डा कस्तो हुन्छ, यो सबैको चाहिँ तपाईँको त्यो फाइबाट छुटिँदो रहेछ हेर्नुहोस् है, मौरीको जात चाहिँ तपाईँको खाद्यान्नबाट छुटिँदो रहेछ, उनीहरूले तपाईँको अब बिब्रेड मात्रै खायो भने फाइदियो भने आज जन्मदेखि पिउपादेखि लार्वा स्टेजसम्म आउनेसम्म पूर्णाङ उड्ने फ्लाइ उड्ने गर्ने टाइमसम्ममा तपाईँको त्यो बिब्रेड खायो भने त्यो ट्रन भयो, रोयल जेली 3 दिन खायो शिशु अवस्थामा, त्यहाँदेखि उता बिब्रेड खायो भने त्यो मौरी भयो, आज जन्मै तपाईँको त्यसले अन्डाबाट फुटेकोदेखि नै तपाईँको त्यसले अमिलो पदार्थ को रोयल जेली भन्ने पदार्थ खाएपछि चाहिँ त्यो रानी भयो, भाले मौरी हुने अर्कै, रानी मौरी हुने अर्कै, र कर्मी मौरी हुने अर्कै, अन्डा चाहिँ तपाईँको होइन, अन्डा चाहिँ तपाईँको त्यो जात छुट्याएर नै खुवाईबाट नै तपाईँको तिनीहरूको जात चाहिँ छुटिँदो रहेछ हेर्नुहोस् है, जब सर्भिङ गर्ने बेला सिजन भयो त्यति बेला मात्रै तिनीहरूले त्यो ड्रनको उत्पाद गर्छ, अरू बेलामा तपाईँको गर्दैन जताभावी, त्यो जुन चाहिँ अब सर्भिङ हुनु छ छुटिनु छ तब तपाईँको ड्रनको सेल गर्नु सुरु गर्छ। लाग्छ त तपाईँको अब यो एपिस एन्टिका र एपिस फ्लोरा भन्छ तपाईँको दुई किसिमकै हुन्छ, 5 किसिममा परिणत गरिएको छ भन्ने कुराहरू त छ, तर अब
त्यहाँभन्दा बढी त तपाईँको यो एपिसी इन्डिका र एपिस फ्लोरा मात्रै हुन्छ तपाईँको नि। एपिस इन्डिका चाहिँ हाम्रोतिर सजिन्छ, एपिस फ्लोरा तपाईँको अब अलिकति गरम ठाउँमा मात्रै हुन्छ। हुन त अब त्यसलाई नै तपाईँको लेख र औल जाँदाखेरि नाम मात्रै एउटा बदली गरेको होला जस्तो लाग्छ। अब औलमा गयो पहेँलो भएर रङको भएर आउँछ, पहेँलो मौरी हुन्छ औलमा। हाम्रो लेखमा तपाईँको अब त्यस्तो पहेँलो रहन्न, किनभने यहाँको जलवायुले गर्दाखेरि कालो कालो खालको हुन्छ हेर्नुहोस् है। यो त कालो मौरी रहेछ म लाउँदैन भन्छ कतिले, तर त्यो कालो र ऊ चाहिँ त्यो छुटिँदैन क्या तको भाले मौरीले त अब बोक्दै बोक्दैन, त्यसले त लाउने नै कुरा आएन। मेरोमा त तपाईँको त्यही एपिसी एन्टिका छ त्यति नै हो। हजुर, अब यो अघि चाहिँ तपाईँको हामी अब जङ्गल जङ्गलमा बस्ने, जङ्गल जङ्गलमा हिँड्ने हाम्रो पुर्खाहरू हुनुहुँदो रहेछ आर्यहरू। उहाँहरू अब पश्चिमबाट तपाईँको पूर्व केरा आउँदा हर्प भन्ने जग्गामा चाहिँ उहाँहरू आएर खेती गर्नु गयो, खायो, तीन वर्ष खायो, फेरि त्यहाँबाट स्थानान्तर भयो अर्को जङ्गलमा गयो, त्यहाँ तपाईँको के कति उब्जा हुन्छ त्यसले खायो, फेरि अर्को ठाउँमा गयो, त्यस्तै चलनले चलेको थिएछ। र त्यहाँ हर्पमा आउँदाखेरि उहाँहरूले अब त्यो अब नानी केटीकेटी सबै लगेर खेतमा गए गए बारीमा गइ गयो, तस ओछ्यानमा चाहिँ तपाईँको गुन्द्री ओछ्याएर सुतेको रहेछन्। त्यो गुन्द्री बटार्दा चाहिँ गुन्द्रीभित्रको दुलोभित्र चाहिँ मौरी आएर पसेछ दिउँसो, उहाँहरूलाई थाहा भएन। बेलुका खानापिना खाइकन ओछ्यान लाउँ भुइँमा भन्दा त्यति बेला टाढको चलन पनि नभएकोले गर्दा भुइँमा ओछ्यान लाउँ भनेर त्यो गुन्द्री बिसाउँदाखेरि त्यहाँभित्र मौरी रहेछ, आ किरा रहेछ, बाहिर लगेर टकटकाउँ भनेर बाहिर लगेर टकटकाउनु भएको छ। त्यहाँबाट बाहिर लगेर टकटकायो भने ल्याएर फेरि ओछ्याए, चिसो चिसो त्यो गुन्द्रीमा टल्किएछ, के हो यो चाहिँ, यसले खाएको हो कि न मैला गरेको हो कि के हो भनेर चाहिँ अलिकति हातमा लगाएर चाट्नु चाट्दाखेरि चाहिँ गुलियो भएछ। गुलियो हुँदाखेरि चाहिँ अहो यो त मनै लोभाउने चिज रहेछ, लु यसको लागि मौरी यसको नाम राखौँ भनेर चाहिँ मौरी नाम राखेर चाहिँ उहाँहरूले पाल्नु सुरु गर्नुभएछ हेर्नुहोस् है। त्यहाँदेखि चाहिँ अब त्यो हर्पबाट आयो यताउतिबाट हिँड्ने मान्छेले त्यो पालेको देखेर अहिले पनि त्यहाँनिर जाँदाखेरि ढुङ्गाको टुँडहरू पाइन्छ, त्यो म्युजियममा राख्यौँ भएको छ अरे उहाँहरूले सुरक्षा गरेर हुन्छ, इन्डियामै पर्छ होला। त्यो दिनदेखि चाहिँ तपाईँको मौरीको सुरुवात भएको रहेछ हेर्नुहोस् है। र अहिले मौरीको यो सुरुवात पनि 200 वर्षभन्दा बढी नै भयो होला सुरुवात भएको। र जहाँनिर बत्ती बोल्छ त्यसको फेदमा अँधेर हुन्छ भने जस्तै अब भारतवर्षमा थिएछ पहिला मौरी, सबै तपाईँको इङ्ल्यान्ड पनि एकै मौरी लगे, अमेरिकामा पनि लगे, त्यसको चिनाजाना भएन अब ब्रिटिसको राजमा त्यति बेला तपाईँको अब त्यो सप्लाई भएछ अब पाखामा विदेशतिरमा अब फैलिएर गयो। र उहाँहरूले चाहिँ अब त्यसलाई के हो कसरी कसरी पाल्दाखेरि चाहिँ मह निक्लिन्छ, यसको बच्चा नबिग्रियोस् बिग्रिँदैन भनेर चाहिँ उहाँहरू त्यसको पछि लागेको लागेकै, यो एकै फेरामा तपाईँको यो सक्सेस भएको कुरो पनि होइन बकस पनि, बहुतै बनाउँदा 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 आखिरीमा तपाईँको एउटा अन्धाले तपाईँको यस्तो प्रकारले बनाउनुपर्छ यस्तो गर भनेर चाहिँ अब आँखा देख्नेर सिकाएर त्यो खालको फुल बनाउँदा चाहिँ एकदमै सक्सेस भएछ हेर्नुहोस् है। अब यो भयो सक्सेस त भयो, कति किसिमको बकसहरू बनियो तर कुनै पनि काम गर्न भने त्यो अन्धाले बताएको अनुसार बनाउँदा चाहिँ ठिक भयो, तर निकाल्नु अब कसरी र यो औजार बनाउँदा पनि तपाईँको धेरै समय लागेछ। भरे उसैले तपाईँको फेरि त्यही अन्धाले नै उसको मिसेसले भन्छ कि यस्तो यस्तो गर यस्तो गर यस्तो लगाएर घुमाउ त भन्दाखेरि चाहिँ अब त्यो पनि सक्सेस भएछ हेर्नुहोस् है। उहाँको मैले नाम बिर्सेँ, थियो त्यो उसको नाम मैले बिर्सेँ, उहाँबाट चाहिँ यो सुरु भएको रहेछ हेर्नुहोस् है। म चाहिँ तपाईँको अब मजा लाग्छ तपाईँको मौरी पालनमा कि, त्यसले गर्दा म चाहिँ
खोजी खोजी तपाईँको धुरन्धार गर्छु यसको नि, कहाँ कहाँबाट त्यो बिथानको भएर बसिरहेको छ भने पनि मागेर ल्याएर म यहाँ राख्छु। अहिलेसम्म त अब खानु पिएन, केले केले यसमा त रोग आएछ मरेर गयो भन्छन्, तर अब खानु नभएर मरेको हो, अब त्यो रोगले त मरेको होइन। यहाँ चाहिँ अब खानु चाहिँ दिन्छु नै, बरु अर्को ठाउँ गएर उनीहरूले इच्छा गरे जाने इच्छा गरे पनि उनीहरू गएर अर्को ठाउँ पाउने ठाउँमा बस्ला, पछि फर्केर त एकदिन आइजान्छ हेर्नुहोस्, फेरि गए पनि आउँछ तपाईँको। अब यिनीहरू छोडेर गयो, टुर बनाएर रित्दैछ, तर पछि तपाईँको आउँछ यो आफ्नो।